कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको बढ्दो संक्रमण न्यूनीकरण गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनलाई फैलन नदिन स्वास्थ्य निर्देशनालयले जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य पालना गरौँ। मास्क, सेनिटाइजर र भौतिक दूरी कायमका विषयमा सधैँ सजग रहौं, आफूले पनि प्रयोग गरौं र अरूलाई पनि सम्झाऊ। आफ्नो लागि आवश्यक पर्ने मास्क र सेनिटाइजर आफैले लिएर हिँड्ने बानी बसालौं। सकेसम्म भिडभाड नगरौं र भिडभाड भएको स्थानमा नजाऊ। स्वास्थ्य निर्देशनालयले तोकेको उमेर समूहमा पर्ने व्यक्तिहरूले तुरुन्तै खोप केन्द्रमा सम्पर्क गरी खोप लगाऊ। सार्वजनिक सेवा प्राप्ति तथा सार्वजनिक सवारीमा यात्रा गर्दा कोभिड-19 को खोप लगाएको कार्ड अनिवार्य साथमा राखौं। अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल नगरौं। स्वास्थ्य सम्बन्धी समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था वा प्रहरी कार्यालयको 100 नम्बरमा खबर गरौं। स्वास्थ्य सतर्कता प्रहरीबाट बच्नका लागि नभई तपाईको जीवन रक्षाका लागि हो। तसर्थ सबैले आफ्नो स्थानबाट सुरक्षित रहन पहल गरौं। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षाम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। यही पौष 28 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले चक्कु प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत पैयुँ गाउँपालिका 5 घर भई हाल स्याङ्जा वालिङ नगरपालिका 10 मा डेरा गरी बस्ने वर्ष 33 को जितेन्द्र गुरुङ रहेका छन्। पक्राउ परेका गुरुङले जिल्ला स्याङ्जा वालिङ नगरपालिका 11 घर भई वालिङ 10 मा एउटै घरमा डेरा गरी बस्ने रनमाया गुरुङको छोरा 16 महिना उमेरको साइमन गुरुङ र 5 वर्षकी छोरी साइना गुरुङको घाँटीमा चक्कु प्रहार गरी घाइते बनाएकोमा उपचारको क्रममा छोरा साइमनको मृत्यु भएको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजु पर कर्तव्यज्ञान शीर्षकमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले सुनको अवैध कारोबार गर्ने 2 जनालाई यही माघ 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 2 घर भएका वर्ष 29 का अङ्कित सुनार र जिल्ला बागलुङ नगरपालिका 7 बस्ने वर्ष 20 को अमर विश्वकर्मा रहेका छन्। जिल्लामा अवैध रूपमा सुनको ओसारपसार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले पृथ्वी राजमार्ग सडक खण्डमा सवारी साधन चेक जाँच गर्ने क्रममा निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले 38,97,542 बराबरको सुनको सिक्री 8 थान, औँठी 1 थान, मुन्द्रा 1 जोर गरी जम्मा 42 तोला 33 लाल 11.0 बरामद गरेको छ। पक्राउ परेका निजहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पौष 25 गते कर्तव्यज्ञान कसुर गर्ने 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 1 बस्ने वर्ष 27 को सूर्य भन्ने भीमबहादुर सुनार, वर्ष 18 को सुनिल विक, वर्ष 24 को दिनेश भन्ने रेवत पौडेल, वर्ष 37 को धनबहादुर विक, वर्ष 24 को गोविन्द भन्ने फुननारायण अधिकारी र वर्ष 28 को साजन कामी रहेका छन्। पक्राउ परेका निजहरूले यही पौष 20 गते राति स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका 1 स्थित कालीखर्क जङ्गलमा अवैध भरुवा बन्दुक लिई वन कुखुरा मार्न जाँदा
सँगै जाने वर्ष 27 को मनोज विकलाई भरुवा बन्दुकको छर्रा लागि मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका सबैजना उप कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही पौष 28 गते ठूलो मात्रामा लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 9 बसोबास गर्ने वर्ष 19 को रोहित विक रहेका छन्। पोखरा महानगरपालिका 1 भैरवटोलबाट पक्राउ परेका विकको साथबाट प्रहरीले डाइजेपाम, फेनार्गन र नोर्फिन गरी जम्मा 363 एम्पुल लागु औषध बरामद गरेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले पनि यही पौष 26 गते ठूलो मात्रामा लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार पश्चिम चम्पारण सरगटिया घर भएका वर्ष 21 का वर्ष 20 को अविनाश यादव रहेका छन्। निजहरूको साथबाट प्रहरीले डाइजेपाम, नोर्फिन र फेनार्गन गरी जम्मा 513 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका 3 जना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। त्यस्तै यही माघ 4 गते पनि जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले लागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीकै पोखरा महानगरपालिका 10 अमरसिंह बस्ने वर्ष 29 को कृष्णबहादुर हमाल रहेका छन्। पक्राउ परेका निजको साथबाट प्रहरीले ब्रुफिनर्फिन 62 एम्पुल, डाइजेपाम 62 एम्पुल र फेनार्गन 64 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले पुनः तपाईको मास्क खोइ कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्य मापदण्ड चेक जाँचलाई कडाई गरेको छ। ट्राफिक प्रहरीले स्वास्थ्य मापदण्ड पूरा नगरी सवारी चलाउने चालक तथा उक्त सवारी साधन समेत नियन्त्रणमा लिएको छ। यसका साथै सिट क्षमताभन्दा बढी यात्रुबोगी चलाइने स्थानीय सार्वजनिक यातायात र सार्वजनिक सवारीमा सवार गर्दा तथा सार्वजनिक सेवा लिन आउँदा कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड नलिने सेवाग्राही समेतलाई कारबाही सुरु गरिएको छ। स्वास्थ्य निर्देशनालयको निर्देशन बमोजिम मास्क, सेनिटाइजरको प्रयोग, भौतिक दूरी कायम लगायतका विषयमा चेक जाँच गरेको कास्की ट्राफिक प्रहरीले गत 2 दिनमा मात्रै 1755 थान निशुल्क मास्क र 2020 प्रति स्वास्थ्य सम्बन्धी जनचेतनामूलक पर्चा समेत वितरण गरेको छ। यसका साथै कास्की ट्राफिकले स्वास्थ्य मापदण्ड उल्लङ्घन गरी यात्रु ओसार पसार गर्ने 225 वटा स्थानीय सार्वजनिक सवारी साधन र 149 जना यात्रुलाई समेत कारबाही गरिसकेको छ। कास्की ट्राफिकले जिल्लाका विभिन्न 29 स्थानमा चेकपोस्ट स्थापना गरी 24 घण्टा नै सवारी चेक जाँच गर्न सुरु गरेको छ। यही पौष 30 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा पोखरामा शान्ति सुरक्षा सम्बन्धी नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। पोखरा महानगरपालिका 6 सामुदायिक सेवा केन्द्रको भवनमा गरिएको उक्त कार्यक्रममा स्थानीय सर्वसाधारण, पेशा व्यवसायी तथा सङ्घ संस्थाका पदाधिकारीहरूबाट उठेका सुरक्षा सम्बन्धी जिज्ञासाहरूलाई सम्बोधन गरिएको थियो। स्थानीय जनप्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालयका अधिकृतहरू समेतको उपस्थिति रहेको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब परीक्षक सुन्दर तिवारीले सहजीकरण गर्नुभएको थियो। दर्शकबिन, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। ओहो, कति भिड हो! सास फेर्न पनि सकिन्न क्या हो कोरोनाको लहरमा। हो त, कति धेरै मान्छे हुन् त नि। ओइ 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 ओइ, उता हेर त, त्यो केटाले के गरेछ? त्यो महिलाको ब्यागबाट पैसा निकालिराखेछ। ए हो त, त्यसलाई त समात्नुपर्छ।
चोर चोर यसले चोरेर भाग्यो चोरको पैसा चोरेर भाग्छ अर्काको पैसा चोर्नेलाई पिट्नुपर्छ पिटो केटा हो पिटो पक्नुस् यसले नपिट्नुहोस् अलि फेरि तलमाथि भयो भने हामीलाई अप्ठ्यारो पर्छ जे गर्छ कानुनले गर्छ बरु म प्रहरीलाई फोन गर्छु याद गर्नुहोस् मेला पर्व उत्सव महोत्सव यात्रा गर्दा तथा मानिसहरूको भिडभाड हुने स्थानमा तपाईहरूलाई विभिन्न प्रलोभन देखाई पाकेटमाराहरू सक्रिय हुन सक्छन्। यस्ता गतिविधिहरूबाट बच्न तपाईँ हामी सबै सचेत बनौँ, समयमै प्रहरीलाई खबर गरौँ।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी नेपाली जन जनको मन मनमा नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी दिँदै सबैलाई सुत्दैन आफू कहिले सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिले बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले हो बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले नेपाली जन जनको मन मनमा नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी
दर्शकमिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको बढ्दो संक्रमण न्यूनीकरण गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनलाई फैलन नदिन स्वास्थ्य निर्देशनालयले जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य पालना गरौं। मास्क, सेनिटाइजर र भौतिक दूरी कायमका विषयमा सधैँ सजग रहौं, आफूले पनि प्रयोग गरौं र अरूलाई पनि सम्झाऊ। आफ्नो लागि आवश्यक पर्ने मास्क र सेनिटाइजर आफैले लिएर हिँड्ने बानी बसालौं। सकेसम्म भिडभाड नगरौं र भिडभाड भएको स्थानमा नजाऊ। स्वास्थ्य निर्देशनालयले तोकेको उमेर समूहमा पर्ने व्यक्तिहरूले तुरुन्तै खोप केन्द्रमा सम्पर्क गरी खोप लगाऊ। सार्वजनिक सेवा प्राप्ति तथा सार्वजनिक सवारीमा यात्रा गर्दा कोभिड-19 को खोप लगाएको कार्ड अनिवार्य साथमा राखौं। अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल नगरौं। स्वास्थ्य सम्बन्धी समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था वा प्रहरी कार्यालयको 100 नम्बरमा खबर गरौं। स्वास्थ्य सतर्कता प्रहरीबाट बच्नका लागि नभई तपाईको जीवन रक्षाका लागि हो। तसर्थ सबैले आफ्नो स्थानबाट सुरक्षित रहन पहल गरौं। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी।